नमस्ते डियर स्टुडेन्ट्स, मेरो युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। यस भिडियोमा आज कोर्डिनेट च्याप्टरको डिस्टेन्स फर्मुलासँग रिलेटेड एउटा प्रब्लम म तपाईहरुलाई गरेर देखाउँदैछु र क्वेशन रहेको छ सो दैट द पोइन्ट्स A73, B3,3 and C7,6 form a right angle triangle। अब यो ट्रायंगल यो तीनवटा पोइन्टहरु मिलेर राइट एंगल ट्रायंगल बन्छ भनेर सो गर्नको लागि पहिला हामीले यसको यो तीनवटै साइडहरुको लेन्थ पहिला खोज्नु पर्छ। AB BC AC तीनवटै लेन्थहरु पहिला खोज्नु पर्यो र पहिला हामी AB लेन्थ खोजौं। A7,3 छ भने B3,3 छ। फर्स्ट पोइन्ट 73 मान्यो, सेकेन्ड पोइन्ट 33 मान्यो। सो x2 x1 गर्दा 3 7 होल स्क्वायर अनि y2 y1 गर्दा 3 3 होल स्क्वायर। र अर्को कुरा के भन्दा यहाँ हुन सक्ने पोसिबल मिस्टेक के हो भन्दा 3 7 गर्दा -4 हुन्छ, तर त्यसको स्क्वायर हामीले खोज्दाखेरि त्यो +16 नै हुन्छ। धेरै भाइ बहिनीहरुले यो पोइन्टमा चाहिँ मिस्टेक गर्न सक्छन्, त्यसैले यहाँ सचेत हुनु होला। फेरि एकचोटी हेर्नुस्, 3 7 -4, तर स्क्वायर यो पुरै -4 को भएकोले माइनस र माइनस दुईचोटी मल्टिप्लाई गर्यो भने त्यो प्लस नै हुन्छ, त्यसैले -4 को स्क्वायर चाहिँ +16 नै हुन्छ। अनि 3 3 0 0 स्क्वायर 0 नै भयो। सो 16 + 0 गर्दा यो √16 भयो र त्यसको भ्यालु भनेको 4 भयो। अब AB को डिस्टेन्स के हो? अब त्यसपछि हामी अर्को साइड खोजौं BC। सो BC को डिस्टेन्स खोज्दाखेरि चाहिँ B फर्स्ट पोइन्ट, C लाई सेकेन्ड पोइन्ट मानौं। अनि 7 बाट 3 सबट्र्याक्ट गर्नु पर्यो भने 6 बाट चाहिँ 3 सबट्र्याक्ट गर्नु पर्यो। यो गर्दा 7 3 4 स्क्वायर अनि +6 3 3 स्क्वायर। सो 4 स्क्वायर 16, 3 स्क्वायर 9 जोड्दाखेरि 225 भयो, जुन भनेको 5 हुने भयो। सो AB पनि निस्क्यो, BC पनि निस्क्यो। अब AC को लेन्थ निकाल्ने पालो। अब यो म यता गर्दै छु। सो AC को डिस्टेन्स खोज्नको लागि A फर्स्ट पोइन्ट, C लाई सेकेन्ड पोइन्ट मानौं। अनि x2 x1 7 7 हुने भयो भने y2 y1 गर्दा 6 3 हुने भयो र त्यो गर्दा 7 7 यो 0 नै भयो, 0 स्क्वायर 0 अनि 6 3 भयो, 3 स्क्वायर गर्दा 9, 9 को स्क्वायर 3 नै हो। भनेपछि तीनवटै साइडहरुको लेन्थ हामीले प्राप्त गर्यौं। AB 4 आयो, AC 3 छ, BC 5 छ। अब यो ट्रायंगल राइट एंगल ट्रायंगल हो कि होइन थाहा पाउनको लागि हामीले के गर्नु पर्यो त, जुन सबैभन्दा ग्रेटेस्ट साइड हो त्यसलाई चाहिँ हामीले हाइपोटेन्युज मानेर पाइथागोरस थ्योरम यो ट्रायंगलमा टेस्ट गर्नु पर्यो। यदि ट्रू हुन्छ भने त्यो ट्रायंगल चाहिँ राइट एंगल ट्रायंगल हुन्छ, नभए चाहिँ यो राइट एंगल ट्रायंगल हुँदैन। अब हेर्नुस् त, सबैभन्दा ग्रेटेस्ट साइड यहाँ BC 5 छ, त्यसैले यसलाई हाइपोटेन्युज मानेर हामी यसमा पाइथागोरस थ्योरम चाहिँ टेस्ट गरौँ। सो टेस्टिङ पाइथागोरस थ्योरम फर द ट्रायंगल h² = p² + b²। हाइपोटेन्युज हामी अब कुन कन्सिडर गर्दै छौं त, BC लाई कन्सिडर गर्दै छौं। BC जुन ग्रेटेस्ट साइड छ त्यसलाई हाइपोटेन्युज मान्यौं र बाँकी दुईटा साइड AB र AC लाई चाहिँ परपेन्डिकुलर बेस मान्यौं र अब त्यसको भ्यालु राखौं। BC 5, AB आएको 4, AC आएको 3 र क्याल्कुलेट गर्दा 5² 25 हो, 4² 16, 3² चाहिँ 9। सो 25 = 25 जुन ट्रू आयो, त्यसैले के भन्न मिल्यो त, पाइथागोरस थ्योरम यो ट्रायंगलमा ट्रू भयो, त्यसैले यो ट्रायंगल राइट एंगल ट्रायंगल हो भनेर हामीले भन्न मिल्यो। आशा छ भाइ बहिनीहरुले यो भिडियो हेरेर यो प्रब्लम बुझ्नु भयो होला। धेरै धेरै धन्यवाद।